हेलो गाइज, गुड मर्निङ, वेलकम टु माई च्यानल। फाइनली आज मोटो भ्लग गर्दैछौँ होइन। आजसम्म गरेको छैन, सो युट्युबमा दुईवटा भिडियो यसो हाल्दै थियो हावा आज चाहिँ हामी कालु पाण्डे जानलाई बिहान 4 दिनपछि जोस् आकाश खुलिरहेछ। अहिले सतुङ्गलमा छौँ होइन। अब हामी अघि मास्तिरतिर भेटौँला है। प्रायः सबैजना गइसक्यो, धेरैजना। किन आज आकाश खोलेको छ, यसो काठमाडौँ भ्यू हेरिदिउँ न होइन। हजुरहरूलाई पनि देखाइदिउँ भनेर बिहान बिहान निक्लिरहेछौँ। नयाँ युट्युब गएन, सपोर्ट गर्नुहोस्। सब्सक्राइब बटन चाहिँ थिचिहाल्नु है। नयाँ नयाँ भिडियो आउँछ अब दिनदिनै नभए पनि यो हप्तामा 2टा भिडियो जति हालिरहेको हुन्छु। यहाँबाट माथि हो है। यतातिर ल हेर्नुहोस्। आज हामी 2जना आएको होइन, एउटै बाइकमा छौँ। खत्तम भइसक्यो। अब हामी माथि मोडतिर भेटौँला है। गाइस हामी मोडमा आइसक्यो है माथि। यता के भन्छ ठाउँ नाम चाहिँ बिर्सेँ मैले। जस रोड राम्रो छ, माथि चाहिँ पहिरो आएको छ भने सुनेको थिएँ। यताबाट माथि है गाइस, तलतिर गयो भने सीता पाइला, कता कता कलङ्की सीता पाइला पुग्छ। यताबाट लेफ्ट लिनुहोस्, नाकाबाट आएको भने टाढै उकालो छ। रोड बबाल दामी। कालु पाण्डे 900 किलोमिटर हो कि 900 मिटर हो कि के भन्यो। अब यस्तो पहिरो आएको छ है। चार दिनको पुरै पानी परेर सब पहिरहेको छ। पहिला नि पानी परेर रोड बिग्रिसक्यो। पहिला आउँदाखेरि चाहिँ यो रोड एकदम सफा थियो क्या।
सफा होइन टिलिक्क टल्केको नयाँ रोड चाहिँ भर्खर पिच गरेको थियो यो फर्स्ट लकडाउन सकेपछि नै होला यति पनि चाँडै पिच गरिदिन्थ्यो गाइज हिमाल सही देखिरहेको छ त्यहाँ देख्नु भएको छैन अब तपाईँहरूलाई भ्लगबाट देखाउँला गाइज हामी आइपुगिसक्यो है के अरे यो ठाउँ कालु पाण्डे रहेछ तर आउन साथ यहाँ एउटा के देख्यो भन्दाखेरि हिमाल धेरै दिनपछि धेरै महिनै पछि भनौँ न होइन खतरा हिमाल देखाएको छ पक्राउनु है म तपाईँहरूलाई देखाइदिन्छु देख्नु भएको छैन है त्यो माथि सही देखिरहेछ अझै म अब यता माथिबाट टावरबाट देखाइदिन्छु हजुरहरूलाई हामी टावर जाउँ है त हामी यहाँ कालु पाण्डे पार्कभित्र छिर्दैछौँ पिस छ बिहान बिहान आज कोही छैन भाइरसको डर पनि होइन डर पनि हुँदैन बिहान आएपछि ल कालु पाण्डे यो ठाउँमा चाहिँ कालु पाण्डेको टाउको गाडेको भन्ने सुनेको छौँ है होला पहिला वार गर्दाखेरि यहाँ फर्स्ट वारमै कालु पाण्डे मरेको भन्ने सुनेको थिएँ त्यही रे अब हाम्रो कालु पाण्डे लेखाउँछौँ दिन्छ आइज न पुरै बादल छ क्या बादल मुनि बादल माथि हिमाल बिचमा हामी सही छ जस्ट लाइक ए हेभेन सकेसम्म बिहान आएको राम्रो क्या दिउँसो भन्दा पनि ल ब्याड लक भयो नि त गेट लगाइदो रहेछ नि त गाइस ब्याड लक भयो गेट लगाइदो रहेछ म हजुरहरूलाई अर्को लेन्स हालेर देखाउँछु है हिँड ओइ अर्को लेन्स निकाल्दा गाइस भ्यूहरूमै पछाडि कस्तो देखिरहेको छ पछाडि
गाइज हामी चाहिँ अब अहिले फर्केको है, सक्यो अब यो हतार भयो। काठमाडौँ सही देखिरहेछ। Thank you so much guys for watching my video. Don't forget to like, share and subscribe. Keep supporting, keep loving.